सहमतिपछि बालकोट बैठकमा सहभागी दलका शीर्ष नेता शीतल निवास गएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा दावी पेश गर्न दिएको समय सकिनु केही बेर अघि नेताहरू शीतल निवास छिरेका हुन्। प्रधानमन्त्रीमा दावी पेश गर्न राष्ट्रपतिले आज अपराह्न 5 बजेसम्मको समय दिएकी थिइन्। यस विषयमा थप जानकारी दिन राष्ट्रपति भवन शीतल निवासबाट ग्यालेक्सी संवाददाता पवन पौडेल प्रत्यक्ष सम्पर्कमा छन्। पवनजी, यति बेला शीतल निवासको चहल पहल के कस्तो छ? वर्षाजी, 5 बज्नुभन्दा करिब 20 मिनट अगाडि नेताहरू शीतल निवास प्रवेश गर्ने क्रम सुरु भएको थियो। हामीले सुरुमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेता अशोक राईलाई प्रवेश गरेको देख्यौँ र त्यसको केही समय पछाडि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सवार गाडी सँगसँगै जस्तो शीतल निवास प्रवेश गरेको थियो र त्यसको केही अन्तरालमा अन्य नेताहरू सवारी साधनहरू पनि शीतल निवासभित्र प्रवेश गर्ने क्रम चलेको थियो र अहिले भने नेताहरू धेरैजसो नेताहरूभित्र प्रवेश गरिसकेको अवस्था छ। यहाँ बाहिरको दृश्य हेर्ने हो भने यहाँ विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरू अब के हुन्छ, कतिखेर निर्णय आउँछ, अब के हुन्छ भन्ने विषयमा त खासै अब के होला भन्ने अनुमान त छैन, किनभने नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा साथ दिइसकेको छ। त्यति मात्र नभएर अन्य साना दलहरू समेत यसमा सहभागी भएर 166 सांसदले समर्थन दिने जुन सहमति जुटिसकेको छ, अब त्यो विषयमा राष्ट्रपतिको कार्यालयबाट भित्र गइसकेपछि उनीहरूले हस्ताक्षर बुझाइसकेका छन् र के प्रतिक्रिया आउँछ नेताहरूको त्यो रोचक छ, सुन्नु बाँकी छ। र बुझिएअनुसार त्यहाँभित्र दलहरूको प्रधानमन्त्रीमा पुष्पकमल दाहालका लागि जुन संविधानको धारा 76(2) अनुसार जुन समर्थन व्यक्त गरेका छन् त्यो समर्थन प्राप्त गरिसकेपछि अब राष्ट्रपतिको कार्यालयले केही बेरमा नयाँ सरकार गठनका लागि सम्भवतः शपथ ग्रहणको समय तोक्नेछ र हामीले बुझेको अनुसार पाएको जानकारी अनुसार भोलिका लागि त्यो समय तय हुनेछ र अब यो शीतल निवासबाट कतिखेर त्यो सूचना जारी हुन्छ र नेताहरूको खास गरी बिहानसम्म पनि सत्ता गठबन्धनबाटै प्रधानमन्त्री बन्नका लागि जुन पुष्पकमल दाहालले प्रयास गरेका थिए असफल भएपछि उनी दिउँसो बालकोट गइसकेपछि नयाँ मोड नेपालको राजनीतिमा घटनाक्रमले नयाँ मोड लिएको छ र अन्य दलहरू जुन कङ्ग्रेस नेतृत्वको गठबन्धनका लागि भनेर तयार भएका नागरिक उन्मुक्ति पार्टी, जनमुक्ति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कङ्ग्रेससँग नै निरन्तर संवाद गरिरहेको थियो, ऊ पनि बालकोट गठबन्धनमा सहभागी भइसकेपछि अब नयाँ मोड त लिएको छ र नेताहरूले खास गरी कसरी के कस्तो प्रतिक्रिया दिन्छन् र राष्ट्रपति निवासबाट के आउँछ थप सूचना थप जानकारी सबैको प्रतीक्षाको र चासोको विषय यही रहेको छ। वर्षाजी, पवनजी, राष्ट्रपतिले 5 बजेसम्मको समय दिएकी थिइन् प्रधानमन्त्रीमा दावी पेस गर्न। माओवादी अध्यक्ष दाहालले राष्ट्रपति समक्ष दावी पेस गरिसकेका हुन्? हजुर, जुन पत्र चाहिँ त्योभन्दा अगाडि नै आधिकारिक विवरण प्राप्त भइसकेको भन्ने हामीले बुझेका थियौँ र प्रचण्ड र केपी शर्मा ओली र पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्ष जो प्रधानमन्त्रीका लागि उनको निकै नै जोडबल थियो उनी सहित प्रवेश गरेर त्यहाँ दाबी पेस भइसकेको हामीले जानकारी पाएका छौँ र नेताहरू अन्य नेताहरू खास गरी जनता समाजवादी पार्टीका नेता हरू समेत भित्र प्रवेश गरिसकेका छन् र अन्य नेताहरू पनि गइसकेर दाबी प्रस्तुत भइसकेको हामीले बुझेका छौँ र केही बेरमा नै राष्ट्रपति कार्यालयबाट एउटा सूचना जारी हुनेछ जसले नयाँ सरकार गठनका लागि राष्ट्रपतिले समय तोकेको शपथका लागि जुन समय तोकेको र दाबी प्राप्त भएकोलाई त्यसलाई शीतल निवासले ग्रहण गरिसकेको सूचना प्राप्त हुनेछ, त्यसैको नै प्रतीक्षा रहेको छ। वर्षाजी हस्, धन्यवाद पवनजी। उनी थिए राष्ट्रपति भवन शीतल निवासबाट हाम्रा ग्यालेक्सी संवाददाता पवन पौडेल।